It's an AP1 presentation. Oppo F7, 25 megapixel AI-powered selfie. नमस्कार, स्वागत छ तपाईहरुलाई। हेर्दै हुनुहुन्छ ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट्स बुगी बुगी, पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स। आज हुँदैछ बटम सिक्सको अनाउन्समेन्ट, तर त्योभन्दा अगाडि लेट्स वेलकम आवर जजेस एन्ड आई वुड लाइक टु वेलकम आवर भेरी फर्स्ट जज फर बुगी बुगी, नन अदर देन द वे अन दिलीप रायमाजी। र त्यसै गरी म वेलकम गर्न चाहन्छु द वे ब्युटिफुल, द वे ट्यालेन्टेड प्रियङ्का कार्की। And let's welcome the king of dance, Kaviraj Ghatraj. Swagat hai sabko. And I know it's been very hard for you guys to select the bottom six, but as a jojo bottom six ma pardai hununcha, this is not the end. Tara bottom six ma parnu bhayeka pratispardhi madhye dui jana pratispardhi ko yatra aaja yahi bata antya hudaicha. Let's welcome our pheri tei pugisakecha yo manche. जहिले बटम सिक्स एनाउन्समेन्ट हुँदा त्यही बस्नुपर्छ। अस्ति पछाडि थिएँ, आज अगाडि आए। त्यो रेड सोफामा बस्ने तिम्रो जिम्मेवारी होइन नि त, अब त्यो कन्टेस्टेन्ट बस्ने ठाउँमा तिमी बसेर कहाँ हुन्छ? अनुभव त गर्न पाइयो नि। अब जहिले अब यस्तो ढुकढुकीको बेलामा अब तिमी जहिले मलाई छोडेर जान्छौ, अब सजिलो काम दिइरहेको छु, यत्रो डेन्जर जोनमा म आफै आएर बसिरहेको छु। ल ठिकै छ, कन्टेस्टेन्टको हौसलाहरू बढाइराख। So ladies and gentlemen, without doing any delay, let's announce our bottom six. र तपाईँहरूले हिजो हाम्रो सम्पूर्ण 12 प्रतिस्पर्धीहरूको दमदार प्रस्तुति त हेरि नै हाल्नुभयो, र ती दमदार प्रस्तुतिलाई हाम्रो जजेसले इक्वली इन्डिभिजुअली निहालेर एउटा निष्कर्षमा पुग्नु भएको छ, र उहाँहरूले दिनुभएको छ बटम सिक्सको नाम, र मेरो हातमा बटम सिक्सको रिजल्ट आइसकेको छ। सो आई विल बी अनाउन्सिङ द नेम एन्ड जजेस, आई वुड लाइक टु आस्क फर द पर्मिसन। आर यु रेडी कन्टेस्टेन्ट्स? रेडी? म स्टेजमा निम्ति आउन चाहन्छु प्रतिष्ठा गरी प्रमिला सुनार। एन्ड जोइनिङ देम इज रबिन भुजेल। तपाईँहरूमध्ये को सेफ हुनुहुन्छ, को बटम सिक्समा हुनुहुन्छ, म एकैछिनपछि घोषणा गर्नेछु, तर त्योभन्दा अगाडि आज के लाग्छ प्रतिष्ठा? अहिलेको स्टेटमा चाहिँ म प्रिपेयर छु जे पनि हुनसक्छ भनेर, इफ परे भने पनि राम्रो गरेर फर्किने छु। प्रमिला, हिजोको जुन हाम्रो लाइक डुएट पर्फर्मेन्स थियो त्यसमा हामीले मेहनत त धेरै गरेको थियो, लेकिन कहीँ न कहीँ म मेरो कमी देखेँ जस्तो लाग्यो मलाई, लाइक जजसहरूको कमेन्ट्स पनि त्यही अनुसार आएको थियो। एन्ड मलाई लाग्छ आज चान्सेस छ मेरो बटम सिक्समा पर्ने, तर परे पनि म आफ्नो बेस्ट दिन्छु। रबिन, अब मलाई चाहिँ के लाग्छ भने अब पढ्छु कि पढ्दिनँ, तर पढेपछि म आफ्नो राम्रो दिन चाहन्छु, त्यति नै। सो पहिलो नाम म लिन गइरहेको छु एन्ड यो नाम सेफ रहेको छ।
And the contestant who is safe is Pratishtha Pobrel. Pratishtha, congratulations. Well, अब जम्प गरेर जाने कि साइडबाट जाने? ओके, थ्याङ्क यू सो मच, जान्छु ल. प्रमिला सुनार र रबिन भुजेल, द रिजल्ट इज अलरेडी इन माई ह्यान्ड र तपाईँहरू दुईजना मध्ये आज एकजना सेफ हुनुहुन्छ र एकजना बटम सिक्समा हुनुहुन्छ. रबिन, बधाई छ यहाँलाई, यु आर सेफ. प्रमिला, वान मोर टाइम, बटम सिक्स एन्ड वान मोर टाइम टु प्रुभ युर सेल्फ. अलराइट, अल द बेस्ट. म स्टेजमा निम्त्याउन चाहन्छु सागर. सागरबाट स्टार्ट गर्न चाहन्छु म. एक्चुअली स्टेजमा भइसकेपछि अब आफ्नो बेस्ट त दिनै पर्छ होइन, किनभने यो अब एकदम कम्पिटिसन एकदम टफ हुँदैछ. सो हामी अलिकति चुक्यौँ भने पनि हामी बटम सिक्समा पर्छौँ जस्तो लाग्छ. शुभम, बरोबर मेरो लास्ट पर्फर्मेन्स विक भयो भने सायद विक थियो होला, त्यो जजेसको कमेन्ट पनि त्यस्तै आएको थियो, सायद पर्छ होला. कविता, वाट डु यु थिङ्क, वाट विल बी द रिजन? लास्ट पर्फर्मेन्समा पनि जजहरू डिसपोइन्ट हुनुभएको थियो, उहाँहरूले सोचेको जस्तो लेभलमा गर्न सकेको थिएन, कज स्टेजमा पोलियो लागेको थियो मलाई. गाह्रो भइरहेको थियो डान्स गर्ने, यो ढाड डिसलगेर जस्तै भएको छ नि त, अनि त्यसले गर्दा पनि गाह्रो थियो. तर बेस्ट दिनुपर्छ हो अभियसली, अहिले आएर एकदमै टफ भइसक्यो नि त कम्पिटिसन. अनि तर त्यो कम त्यो हाम्रो पर्फर्मेन्स नराम्रो हुँदा हुँदा पनि अब हामीलाई एउटा चान्स दिनुभएको छ नि त बटम सिक्सको लागि, इफ पऱ्यो भने पनि म मेरो बेस्ट दिन्छु. थ्याङ्क यू. That's just true. So Sagar Magar, you are in bottom six. So please join your friends. Shubham Bhujel, ekdamai jolly manche ra tesai gari very good dancer, aaja pani ekdamai manda manda muskan chodi ranu bhayeko cha. Kavita Nepali, tapai ko hijo ko performance le hamro darshak brand lai नरुवाएको त हुन्छ नि, त्यसमा अब नो डाउट. आइ एम भेरी सरी टु से शुभम एन्ड कविता, यु गाइज आर इन बटम. म स्टेजमा निम्त्याउन चाहन्छु आतिस जैरो. सृष्टि महर्जन. सम्पन्नता बिन्दुका. सो सम्पन्नता, वाट डु यु थिङ्क? म पऱ्यो भने नि, इफ बटम सिक्समा पऱ्यो भने नि, आई विल गिभ माई बेस्ट. सृष्टि, इट्स अल अबाउट लक. अब थाहा छैन के चाहिँ हुन्छ भनेर, किनभने गेम जहिले कहिले पनि पलट्न सक्छ. सो गेममा जे भए पनि वी सुड बी प्रिपेयर्ड. सो आइएम वेल प्रिपेयर्ड अबाउट द डान्स. बटम सिक्समा परे पनि, परेन भने चाहिँ अभियसली आई विल चियर अप अल माई फ्रेन्ड्स, अनि पऱ्यो भने पनि आई विल गना गिभ माई बेस्ट. जजेसहरूको कमेन्टबाट एकदमै डिसएपोइन्टेड हुनुभएको थियो नि त मबाट, सायद पर्छ होला भन्ने छ. ओके आतिश, I'm very sorry to say you are in bottom six. That means Srishti, congratulations, you are safe. Dinesh, aba aaye huncha ni stage ma. Saro dar lagyo.
आज 6 जना मध्येबाट 2 जना प्रतिस्पर्धीको यात्रा यहीँ टुङ्गिँदैछ, त्यो हामी सोको अन्त्यमा थाहा नै पाउनेछौँ। दिनेश, तिमी यस्तो सेन्टी नभइदेऊ न प्लिज। लास्टै ढुकढुक बढिरहेको छ क्या त्यहाँ बसेपछि। वास्तवमा यो डेन्जर, रातो कुर्सी भनेको डेन्जरै हो। यतातिर आज फेरि रातो लिपस्टिक बाबा, डबल डेन्जर। त्यतातिर नहेर, अनि मेरो ढुकढुकी नबढे कसको पर्छ? म चुप लगाएर नबसे को बस्छ क्या? ठिक छ, आज कन्टेस्टेन्टहरूलाई भन्दाखेरि पनि हाम्रो मुटु एकदमै भारी भइरहेछ, किनभने कन्टेस्टेन्ट्सहरू बिस्तारै छाँटिँदै हुनुहुन्छ। दिनेश, आज पनि अब सुरुवात गरौँ न त हाम्रो एकदमै कविता मार्फत। मलाई भन्नै पर्दैन त, उठाएपछि मैले पुरा जोडिहाल्छु। साँच्चै हो त, त्यति धेरै तयारीको साथ आइरहेको छैन आज त। हरेक पटक प्रस्तुति हेर्दाखेरि बनाउँछिन् उनी सबैलाई मुग्ध, हेरिरहन मन लाग्छ बारम्बार। डान्सको नयाँ चमत्कार आउँदैछिन्, सम्पन्नता बिन्दुकार। आजको डान्स राम्रै लाग्यो मलाई। थ्याङ्क यू सर। सबैभन्दा राम्रो लागेको एउटा आइजको स्टाइल है, आइजको प्यान्ट एकदमै मन पर्यो। अनि जुन त्यो 16 वर्षमा जुन इज टाइपले गरेको थियो त्यो पनि एकदमै राम्रो लाग्यो। अनि एउटा कुमको पनि एकदम इज जुन थियो है त्यो एउटा राम्रो लाग्यो। थोरै ब्यालेन्स चाहिँ अलिकति थोरै कता कता बिग्रेको हो कि जस्तो फिल भयो है। अनि हिपहपमा र लाउनेमा चाहिँ अलिकति पावरको अलिकति बेसी जरुरी छ कि, अलिकति इनर्जी कम जस्तो लाग्यो, अरू त एकदम राम्रो छ। हेरौँ रिजल्ट के हुन्छ। थ्याङ्क यू सर। थ्याङ्क यू सो मच प्रियङ्का म्याम। फर्स्ट अफ अल त एकदम इन्ट्रेस्टिङ चोइस अफ सङ एन्ड कोरियोग्राफी लाग्यो मलाई। एकदमै भिन्न प्रस्तुति थियो यो, र तपाईँले एकदम राम्रो पनि गर्नुभयो यसमा। द होल गेटअप, तपाईँको एटिट्युड एकदम म्याच भइरहेको थियो गीतको लागि। एन्ड यो प्रकारको गीतमा यो डिफ्रेन्ट काइन्ड अफ कोरियोग्राफी हेर्दाखेरि फ्रेस पनि लाग्यो एक प्रकारले। सो जुन स्टाइल अफ डान्सिङ आज तपाईँले गर्नुभयो नि, त्यसमा अलिकति क्रिस्प अनि अलिकति क्लिन हुन्छ नि मुभमेन्ट्सहरू फिनिसिङको बेलामा, त्यो चाहिँ अलिअलि कता कता नपुगेको जस्तो लाग्यो मलाई पनि। सो बेसिकली तपाईँले अब 4 बिट्सको स्टेप गर्दै हुनुहुन्थ्यो भने सम स्टेप्समा चाहिँ आई फेल्ट लाइक 3rd बिटमै तपाईँले कतिखेर सकाएर लाइक नेक्स्ट स्टेपमा जाउँ जस्तो खालको हतारिएको देखिरहेको थिएँ मैले कुनै कुनैमा। सो त्यसले गर्दाखेरि त्यति साह्रो क्लिन देखेन होइन, बट एट द सेम टाइम कुनै कुनै स्टेप्स जुन एकदम इज एन्ड कम्फर्टको साथ गर्नुपर्ने थियो त्यो तपाईँले एकदमै राम्रो गर्नुभयो। फ्रम यो बडी ल्याङ्ग्वेज, तपाईँको एक्सप्रेसन्सदेखि एभ्रिथिङ, त्यो हाउ भाउ एकदम राम्रो देखाएको थियो। अल द बेस्ट। दिलबाट के निस्किन्छ त? जसरी चुम्बकले फलामलाई आकर्षण गर्छ, जसरी फुलले भमरालाई आकर्षण गर्छ, त्यसै गरी सम्पन्नताको पर्फर्मेन्सले मलाई पनि आकर्षण गर्यो। धेरै राम्रो प्रस्तुति, अलिकति एनर्जी
चाहिँ नपुगे जस्तो चाहिँ मलाई भएको छ र अब आगामी दिनमा चाहिँ राम्रो गर्दै जानु होला अल द बेस्ट थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच जिन्दगीमा दुईटा कुरा महत्त्वपूर्ण भनेको चाहिँ एउटा कविराज सरको गाडीको ब्रेकको महत्त्वपूर्ण हुन्छ अर्को चाहिँ यहाँनिर बुगी उइको ब्रेकको महत्त्वपूर्ण हुन्छ हल्का दिएको केटाले कुरा वी आर हेडिङ टु अस आवर ओपो ब्रेक एन्ड वी विल बी ब्याक टिल देन कीप डुइङ बुगी बुगी बू ओपो F7 25 मेगापिक्सल AI powered selfie capture the real you अब निम्ति आऊ हाम्रो अर्का प्रतिस्पर्धीलाई यस स्टेजमा उहाँको प्रस्तुति हेर्दा सबैले गर्छन् वाह वाह र भन्छन् वाह क्या चिज नामै छ धमाकेदार झापाको वान पिस आउँदैछन् आतिश बु चन्द्र र सूर्य रहेसम्म मेरो देश रहनेछ र म रहेसम्म देशको लागि लडिरहनेछु मेरो आमाको छाती गर्वले फुक्ने काम गर्नेछु र मेरो मातृभूमिको लागि प्राण त्याग्नु परे पनि कहिले पछि हट्ने छुइनँ दिन ध्यारो कहिले मेरो आशाको शहरलाई ओइलिएर झर्न दिन्न मनमा फुलेका रहरलाई हुन दिन्न ध्यारो कहिले मेरो आशाको शहरलाई जबसम्म चल्छ जीवन यात्रा अघि बढाइरहन्छु एउटा सपना टुक्रियो त के भो र नयाँ सपना सजाइरहन्छु नयाँ सपना सजाइरहन्छु आमा म मेरो देशलाई रक्षा गर्न र मेरो जीवनको लक्ष्य नेपाल सैनिकमा भर्ती भएको छु मेरो चिन्ता नगर है म तिमीलाई भेट्न चाँडै गराउनेछु धैर्यताको बिरुवा रोप्छु विपत्तिको बहिरो झरे पुछिदिन्छु आँसु सम्झे आँखा भरि बढी आए मार्यो मर्यो भएन उसलाई आफ्नो प्राणको माया केवल ठान्यो त आफ्नो मातृभूमि बचाउने उसको कर्तव्य जसले जान गुमायो देशको लागि सलाम छ अनि सम्मान ती शहीदहरूलाई मन भित्र मर्न दिन्न कल्पनाको रहरलाई भुइँचालोमा पर्न दिन्न मेरो अस्ताको घरलाई जबसम्म हुन्छ सास जिन्दगीलाई चलाइरहन्छु एउटा सपना टुक्रियो त के भो र नयाँ सपना सजाइरहन्छु नयाँ सपना सजाइरहन्छु नयाँ सपना मेरा यी दुई खुट्टा घुमे के भो र मन त घुमेको छैन म मेरो देशको लागि सधैँ सेवा गरिरहनेछु सधैँ सधैँ अनि सधैँ Let's start up with Dilip sir. Dance is the hidden language of the soul. साँच्चिकै तपाईँले हृदयबाटै आज तपाईँले पर्फर्म गर्नुभएको छ तपाईँले हरेक म्युजिकलाई त्यति नै माया गर्नुभएको छ र त्यस कारण त्यो सबै कुरा माया हामीले दिएको भएर म तपाईँलाई लभ यु टु भन्न चाहन्छु र साँच्चिकै जुन कन्सेप्ट छ त्यो कन्सेप्टलाई जसले पनि यो कन्सेप्ट बनाउनु भयो तपाईँ सम्पूर्ण यो टिमलाई नै म सल्युट गर्न चाहन्छु थ्याङ्क यू माइन्ड ब्लोइङ पर्फर्मेन्स थ्याङ्क यू म्याम
कमेन्ट्सको गोली पड्काइदिनु आतिश. आई थिङ्क धेरै पछि चाहिँ पर्फर्मेन्सले त्यो सिधै मुटुभित्रै गएर कहाँ कहाँ गएर त्यो स्थान पाएको छ तिम्रो पर्फर्मेन्सले आज मेरो मुटुमा चाहिँ होइन. सो एकदमै ब्युटिफुल फिल, एकदमै स्मुथ तपाईँको जुन प्रेजेन्टेसन थियो, जुन फिलमा यहाँ डुबेर पर्फर्म गरिरहनु भएको थियो, सानो मुभमेन्ट्सहरू पनि एकदमै क्लियर देखिरहेको थिएँ मैले, एकदमै इजको साथमा, र यो गीतलाई, यो पेट्रियोटिज्मलाई फिल गरेर एउटा एकदमै इन्टेन्स, पावरफुल तर एउटा ब्युटिफुल पर्फर्मेन्स दिनुभयो यहाँले आज. सो मलाई एकदमै मन पर्यो, म त्यहाँ आएर तपाईँलाई हक गर्छु. कविराज कवि सर, धेरै पछि फेरि आर्टिस्ट कता कता हराएको हो कि जस्तो फिल भइरहेको थियो, आज यो पर्फर्मेन्स चाहिँ फेरि आर्टिस्टलाई एकचोटि फेरि आर्टिस्ट भनेर चिनाएको छ. मलाई सबैभन्दा राम्रो लागेको चाहिँ जुन एक्चुली घुँडा टेकेर ब्याक फर्केर जुन एउटा फुटको स्टेप गरेको थियो त्यो एकदमै राम्रो लागेको छ है. अनि त्यो एउटा फ्लुटसँग जुन हल्का टटिङ जुन थियो त्यो पनि एकदमै राम्रो लाग्यो. सबैभन्दा राम्रो लागेको चाहिँ त्यो एउटा आँसुसँगको जुन स्टेप गरेको थियो नि, त्यो एकदमै राम्रो लाग्यो. अनि जुन त्यो पछाडि जुन बसेर ह्यान्डको मात्र एउटा मुभमेन्ट थियो त्यो पनि एकदमै राम्रो लाग्यो. अनि अर्को यति दुःख हुँदाहुँदै पनि जुन ह्विल चेयरमा जुन एउटा स्माइलका साथ म अझै पनि देशलाई केही गर्छु भन्ने तरिकाको जुन एउटा ऊ आयो त्यो एकदमै राम्रो लाग्यो. एउटा मात्रै जुन झन्डासँगको जुन प्ले थियो नि त्यो प्ले अलिकति मिस्टेक नभएको भए एकदमै राम्रो हुन्थ्यो, एकदमै राम्रो छ. तर त्यो सानो एउटा मिस्टेकले मात्रै हो, थोरै अलिक कता कता बिचेको, तर एकदमै फ्यान्टास्टिक पर्फर्मेन्स. थ्याङ्क यू. अहिले आएर चाहिँ मलाई खुसी लाग्यो आतिश बटम सिक्समा परेको हुनाले. ओके, के भन्नु, यदि परेको थिएन नि त आज यस्तो नृत्य त हामीले हेर्न पाउँदैन थियौँ नि त. पक्कै पनि लास्ट टाइम एकदमै नर्भस थिएँ, सायद म हजुरलाई खुसी पार्न सक्छु कि सक्दिनँ भनिनँ. एक्ट गर्नुभन्दा अगाडि पनि जस प्रप्सहरू मिलाउँदा उयो गर्दा एकदमै नर्भस भइरहेको थिएँ, केही हो ला सक्छु कि सक्दिनँ, के हुन्छ कि हुँदैन, एकैचोटि गर्नु परिरहेछ कति कुराहरू, कि मुटुमा एकदम डर लागिरहेको थियो. त्यसमाथि अब रेड जोनमा परेको अब घर त ला के गर्ने कस्तो गर्ने, अब फ्यामिलीको ब्याकग्राउन्ड नराम्रो भएको हुनाले उनीहरूलाई खुसी पार्न सक्दिनँ. मम्मी एकदमै हुन्छ क्या, रुइहाल्नुहुन्छ. लास्ट टाइम पनि एउटा कम्पिटिसन आउट हुने बेलामा टिभीमा हेरिकन फेस हेर्दाखेरि एक कस्तो नरुने पारेर ड्याडलाई पनि एकदमै कराउनु भएको थियो अरे. त्यहाँ भोटिङमा पुगिसकेस, भोटिङमा पुगेर अहिले पुगिसकेन यी हेरतिर छोरा यहाँ उयो भएर अहिले आउट भइरहेको छ, पुग्छ विदेश जा भनेको होइन तँलाई त्यत्रो हगाएर भएको थियो. त्यही भएर पनि एकदमै डर लागेको थियो, त्यो सोचेर इभन हजुरहरूले खुसी पार्नको लागि पनि एकदमै उयो भइरहेको थिएँ. सायद लाग्छ अहिले चाहिँ सफल भयो जस्तो लाग्छ प्रियङ्का म्यामबाट हक पाउँदाखेरि. वास्तवमै नेपाल आमाको छोराहरू, नेपाल आर्मीको स्टोरी एउटा सानो कन्सेप्टमा 5 मिनट्समा तपाईँले सब अहिले गरेको प्रेजेन्टमा उहाँले गरेको दुःखहरू सङ्घर्षहरू सबै राम्रोसँग प्रेजेन्ट गरिदिनु भएको छ. म चाहन्छु तपाईँले गर्दाखेरि जुन यो प्रस्तुतिले हाम्रो मन छोयो र यो चिज देखाउनु भयो, म हाम्रो नेपाल आर्मी सम्पूर्ण नेपाल आर्मीलाई हामी उठेर सल्युट दिन चाहन्छु प्लिज. एउटा कविता छ कि, ओके ल, कति तडपाउनु हुन्छ. एउटा कविता भन्ने थिए, कोही भन्छन् बगैँचाको फुल राम्रो, खै त वा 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 वा, जसले भन्दैन फेरि ठोकिदिन्छु. कोही भन्छन् बगैँचाको फुल राम्रो, कोही भन्छन् आकाशको जुन राम्रो, काका भन्नुहुन्छ प्रियङ्का म्यामको मुस्कान राम्रो, मलाई त बारम्बार हाँसेर मेरो दिल जलाउनुभन्दा नहाँसेकै राम्रो. अब हामी स्टेजमा निम्त्याउँदैछौँ हाम्रो अर्को प्रतिस्पर्धीलाई. दिनेश, मै सुरुवात गरौँ त. हुन्छ, अब तपाईँ बोलिरहनु भएको छ, मैले सुरुवात गर्दा बिचमा पक्का किन बोलेको भनेर फेरि आउँछ. ओके ल, मै सुरुवात गर्दैछु. गीत बज्नुपर्छ, गर्छिन् उनी त हल्का भरपुर ऊर्जा कि खानी, आउँदैछिन् बुटवलबाट प्रमिला सुनार. प्रमिला जाने बेला भयो, जाने होइन. ए ल ल, तिम्रो जाँदै गर मायाले. तिमलाई हेर्ने कति हो नरम, तिम्रो माया मसँग छ, मेरो माया छ कि.
कति होलान मलाई हेर्ने कति तिम्रो माया मसँग छ मेरो माया छ कि तिमीलाई हेर्ने कति होलान मलाई हेर्ने कति तिम्रो माया मसँग छ मेरो माया छ कि तिम्रो माया कति रहेछ लेट्स सी जजेसबाट तपाईँले कति माया पाउनुहुन्छ आई वुड लाइक टु स्टार्ट अप विथ कविराज सर त्यो स्टार्टिङ एकदमै राम्रो थियो अनि स्टार्टिङपछि जब तपाईँ पोलमा आउनुभयो पोलको पार्ट पनि राम्रो लाग्यो मलाई जब पोल पछिको चाहिँ अलिकति अगाडि आइसके पछाडि त्यहाँनिर चाहिँ थोरै अलिकति इनर्जी थोरै ड्रप भए जस्तो फिल भयो र स्टेपमा थोरै फिनिसिङ पनि त्यहाँनिर पनि पुगेन अनि त्यस पछाडि जब त्यहाँबाट निस्केर एउटा सेक्सन यहाँनिर आउनुभयो त्यहाँनिर आएपछि चाहिँ एकदम पावर एक्सप्रेसन सबै एकदमै राम्रो भयो है अनि अर्को पार्ट मलाई यहाँनिर पनि एकदमै राम्रो लाग्यो एउटा पार्ट है अनि वाइन्ड अप पनि राम्रो थियो तर कता कता अलिकति पावर अनि अलिकति स्टेपको फिनिसिङ चाहिँ अलिकति कुनै कुनै ठाउँमा चाहिँ मिस भएको हो कि भन्ने फिल भयो है एकदमै राम्रो देखाएको छ फर्स्ट तिमीलाई आज एकदमै गोल्डन र पिङ्कले एकदमै गोल्डन गर्ल्स देखिरहेको छ होइन सो एकदम सेटअप इन्ट्रेस्टिङ थियो आजको तपाईँको पर्फर्मेन्सको जुन मुड थियो जुन एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको थियो त्यो एकदमै राम्रो थियो जुन एउटा स्टोरी टेलिङ थियो यो एक्टमा तर कविजीले भन्नुभएको जस्तो सर्टन फ्यु प्लेसेसमा चाहिँ स्टेप्सहरू अलिकति इन्कम्प्लिट भएको जस्तो या अलिकति हतारिएर नाचेको जस्तो फिल भयो हुन त तपाईँको एकदमै धेरै स्टेज कभरेज पनि थियो सो यता दौड्ने उता दौडिने क्रममा एउटा दुइटा स्टेप तलमाथि भइन्छ कोही कोही बेला बट एकदम धेरै मोमेन्ट्सहरू चाहिँ एकदमै क्युट पनि गर्नुभएको थियो यहाँ आएको पार्टहरू त्यहाँको भुइँको पार्ट तपाईँ जुन पोलसँग डान्स गर्नुभएको थियो त्यसमा एक्सप्रेसन एनर्जी त्यो पावर चाहिँ एकदमै राम्रो थियो सो ओभरअल वाज अ भेरी एन्टरटेनिङ एक्ट किप डान्सिङ थ्याङ्क यू सो मच दिलीप सर यो क्याब्रे डान्स पनि हेर्ने मौका पाइयो म सानो हुँदाखेरि सुन्थेँ मैले नेपालमा कुनै फाइभ स्टार नयाँ क्याब्रे डान्स हुन्छ भनेर कौतल लाग्थ्यो मलाई यो क्याब्रे डान्स कस्तो हुन्छ भनेर एकदम हेर्न मन लागेको थियो बिस्तारै फिल्महरूमा देख्न मौका पाएँ लाइभ जिन्दगीमा पहिलोचोटि क्याब्रे हेर्न पाएँ यस्तो लाग्दैछ कि म जस्तै डान्सका प्यासीहरूको लागि प्रमिलाको डान्स पानीको मुहान जस्तै छ है बटम सिक्स एन्ड बटम सिक्सको यात्रा धेरै तय गर्नुभएको छ तपाईँले ह्याट्रिक भइसक्यो तिनचोटि लेकिन आज कहीँ न कहीँ म अलिक कमजोर भएँ एक दुई ठाउँमा लाइफमा कहिले कुनै रियालिटी सोमा गएको पनि थिएन टिभी सो दिस इज द फर्स्ट वान एन्ड म अब आजको मेरो लास्ट पर्फर्मेन्स पनि हुनसक्छ भुइँको गर्नुहोस् जजेस नहोस् एउटा रिक्वेस्ट गर्न चाहन्छु आज म तिनैजना जजसँग डान्स गर्न चाहन्छु Gabri? दिनेश अब एउटा ब्रेक लिदिनुपर्छ है क्या लिदिन्छु होइन लिइहाल्ने चाहिँ हो के ओके वी आर हियरिङ टु अस आवर ओप्पो ब्रेक एन्ड वी विल बी ब्याक टिल देन कीप डुइङ बुगी वुगी बो ओप्पो F7 25 megapixel AI powered selfie capture the real you Welcome back. Herdi hununcha Oppo Selfie Expert and Leader presents Boogie Woogie powered by Meru TV and sponsored by Current Noodles. Dance nai sabai thok inka lagi. Waha ko tan pani Nepali, man pani Nepali. Kei farak hudai chha espali. Wa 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 wa. Ali ali ramsang bhanu na wa wa wa. Come on contestants. Kei farak hudai chha espali kinaki hami sanga chhin Kavita Nepali. Bo! What's up?
आज फेरि एक नारी बलात्कृत भएकी छिन्। उसँग अब केवल दुईटा बाटो रहेको छ, या त यो समाजसँग लड, या यी दुराचारीहरूको अन्याय सहेर बस, या भर्खरै पाएको जानकारी अनुसार बलात्कारमा संलग्न रहेका दुई आरोपीलाई जिल्ला अदालतले साधारण तारिखमा रिहा गरिएको छ। म आमा हुँ, म दिदी हुँ, म बहिनी हुँ, म कसैको छोरी हुँ, त्यो भन्दा पनि पहिले म एक नारी हुँ र म स्वतन्त्र नारीको हितको लागि लड्ने छु, म लड्ने छु। बाध्यताले जसो भन्यो उसै गरी नाचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, धेरै चोटी मारे माता धेरै चोटी बाँचे, सम्झनामा चिन्ता नगर कवि, म तिम्रो साथमा छु, म पनि तिम्रो साथमा छु, म पनि तिम्रो साथमा छु, हामी पनि तिम्रो साथमा छौ कवि। कविताको लागि एकचोटि सबैले जोरदार ताली। सो आई वुड लाइक टु स्टार्ट अप विथ आवर जजेस, कविराज सर। ऑलराइट कविता, ऑलराइट कविता, इट्स अ फुल परफॉर्मेंस, कंग्रेचुलेशंस। बाध्यताले जसो भन्यो उसै गरी नाचे, सम्झनामा देखे उनलाई रुँदा धेरै चोटी मारे माता धेरै चोटी बाँचे, सम्झनामा। एउटा नारीप्रति जति पनि अत्याचारको विरुद्धमा एउटा जुन कन्सेप्ट लिएर आउनुभयो त्यो कन्सेप्टको लागि एकचोटि ताली। प्रायः यसो अलिकति पावर बिटमै हान्छौँ, सबैजना अलिक पावर बिटमै नाच्छौँ, अनि तपाईँ चाहिँ हल्का स्लो मोसनमा जुन बिटै नभएको ठाउँमा जुन क्रम्पिङ जुन तरिकाले हान्नुभयो, जुन पावर चाहिने थियो स्टेपहरू एकदमै राम्रो है। अनि तपाईँको एक्सप्रेसन, अनि जुन एक ठाउँमा तपाईँ जुन रुँदा रुँदै जुन हाँस्नुभयो त्यो एकदमै राम्रो। थ्याङ्क यू सर, टचिङ पर्फर्मेन्स। कविता, आई थिङ्क लाइक डान्स फर्म्सहरूमा क्रम्पिङ इज वान अफ द मोस्ट हाइएस्ट एनर्जी चाहिने डान्स हो नि त, एटलिस्ट जति पनि मैले देखाएको छु। फर मी, फर द फर्स्ट टाइम यस्तो ब्युटिफुली स्लो क्रम्पिङ विथ सो मच पावर एन्ड प्यासन आई स टुडे फर द फर्स्ट टाइम इन माई लाइफ। जुन एउटा स्टेटमेन्ट दिन खोजिएको छ यो पर्फर्मेन्समा, जुन एउटा मेसेज छ त्यसलाई कविताले यस्तरी फिल गर्नुभयो आज, कि नट जस्ट योर ह्यान्ड्स एन्ड लेग्स एन्ड बडी मात्र होइन, कि तिम्रो एक्सप्रेसन्स एन्ड तिम्रो इमोसन्स वर अल्सो डान्सिङ टुडे। I saw that. Such a beautiful message. So, thulo tali for this entire team. Jose yo choreograph garnu bhayo, the team of choreographers. Kavita, beautiful. Thank you. Too good.
दिलीप सर धेरै कम डान्सहरू चाहिँ जीवनभरि हाम्रो दिमागमा रहिरहन्छन् क्या, त्यो मध्येको यो पर्फर्म पर्छ यो. एउटा कुरा भन्न चाहन्छु, जब राम्रो नाच्छन् नि त्यसले दिमागलाई छुन्छ क्या, तर धेरै राम्रो नाच्यो भने नि मनलाई छुन्छ, हृदयलाई छुन्छ. आज कविताको डान्सले मेरो हृदयलाई छोयो र म कवि सरसँग एउटा सापटी माग्छु है, कवि सरको हार्ट टचिङ पर्फर्मेन्स. थ्याङ्क यू सो मच हजुरहरूको कमेन्टको लागि. लास्ट विक डिसअपोइन्ट हुनुभएको थियो नि त, अनि नराम्रो लागिरहेको थियो, अनि आफूले पनि सकेर दिनु सकेको थिएन क्या, कज फ्यामिलीको कुरा आयो भने धेरै इमोसनल हुन्छ, खै के हो सक्दैन अनि गर्नलाई. तर आज चाहिँ अनि मैले उहाँहरूलाई खुसी पार्न सकेँ, अनि त्यो नै सबैभन्दा ठुलो अचिभमेन्ट छ क्या मेरो. आज टप 10 छिरे पनि नछिरे पनि यो चाहिँ मेरो सबैभन्दा ठुलो अचिभमेन्ट. जाने बेला एउटा न एउटा राम्रो त पर्फर्मेन्स दिएर गयो भन्ने हुन्छ होइन. एउटा सरप्राइज दिन मन लाग्यो क्या तिमीलाई. मलाई के होला छ कि एकछिन, लेट्स क्यान यु प्लिज टर्न ब्याक अलिकति पछाडि. बाबा र मम्मीको माया तिमीलाई नमरन्जासन हुनेछ, तिमी चित्त नदुखाउँछ र तिमी भनेको त मेरो ड्याडी मम्मीको कलेजोको टुक्रा हो. छोरा भने नि छोरी भने पनि तिमी नै हो, संसारको सबैभन्दा ठुलो हाम्रो तिमी नै हो, अरू को छ. तिमी मम्मीको चिन्ता नि गर्नु पर्दैन, बाबाको चिन्ता नि गर्नु पर्दैन, तिमी आफ्नो ठाउँमा राम्रोसँगले तिम्रो ध्यान लगाएर तिमी राम्रोसँगले गर. आई लभ यु छोरी, तिमीलाई ड्याडी र मम्मीले एकदम सम्झिरहन्छु है. ल बस्त लक. How do you like the surprise? खुसी पनि छु तर मन पनि घरमा म पनि बेस गर्नु बिरामी हुनुहुन्छ क्या, अनि मम्मीलाई तर म खुसी छु. यति बेला हामीलाई हेर्दै हुनुहुन्छ कविताको मम्मीले, अस्वस्थ भएको कुरा हामीले सुनेका छौँ, स्वास्थ्य लाभको कामना पनि गर्छौँ सम्पूर्ण बुगी विकको टिमबाट. कि आज यहाँ कविताको बुवालाई पाएर हामी एकदमै सबैजना एक्साइटेड, एकदमै खुसी. धेरै धेरै धन्यवाद छ एकचोटि कविताको बुवा मम्मीको लागि. सबैले जोरदार तालिका दिनुहोस्। एका देशमा एउटा बाबा थियो, बाबाको एउटा छोरी थियो, छोरी ज्ञानी थियो, छोरी ज्ञानी थियो, बाबाको आँखाको नानी थियो. Well, thank you so much, sir, for being here with us. I'm Azai Dinbo. Tiska lagi dherai dherai dhanyabad. Kavita, you're very happy now. And bottom six ma parnu bhayeka pratispardhi harule aafule aafulai prove gardai hununcha yes manch ma ki waharu sanga ajhai pani tyo guts cha, ajhai pani tyo pratibha kayam nai cha boogie woogie ko yatra lai nirantar agadi badhai rakhna ko lagi. Nachinne lai huncha ghata, chinne lai huncha faida. Stage ma chadepachi jhan dekhinchan kaida. आउँदैछन् हाम्रो आफ्नै खोटाङबाट सागर मगर बो. 2072 साल वैशाख 12 गते त्यो कालो दिन सयौं मरे हजारौं घाइते भए. आयो टपटी पी लग्यो कस्तो हुरी चल्यो आज झरेर विष भो दैव कति भोनी ठोरी शून्य भयो संसारमा दैव मलाई जिउँदैन.
सक्छु जिउन न सक्छु मर्न न छन् कोही मेरो यहाँ टुट्यो सपना छुट्यो सहारा एक्लै अब जाऊ कहाँ सारै तिर आँसु पीडा खुसी जजेस इट्स अ बूम परफॉर्मेंस कंग्रेचुलेशन यो भूकम्पको विषयमा जुन एउटा कन्सेप्ट आयो किनकि यो हाम्रो नेपालमा हामी सबैजनाले नै भोगेर आएको चिज हो र त्यो चिजलाई पनि तपाईँले यति राम्रोसँग यसलाई देखाइदिनु भयो त्यसको लागि पनि एन्टायर हजुरको कोरियोग्राफरदेखि लिएर सबैजनालाई एकचोटि ताली मन छुने टाइपको तपाईँको एक्सप्रेसनहरू थियो नि त्यो टाइम टाइममा जुन तपाईँले त्यो कराएको चिजहरू तपाईँको एक्सप्रेसन अनि त्यो स्टेप क्लियरिटी होइन यति राम्रो थियो कि हो कतै कतै एक ठाउँमा चाहिँ मैले हल्का मिस्टेक देखाएको थिएँ तर त्यो धेरै राम्रो भएको हुनाले मैले त्यो मिस्टेकलाई आजलाई एकदम माफ गरिदिएँ मैले है आज है त्यो कुरालाई एकदमै राम्रो पर्फर्मेन्स As I think a lot of our performances are एकदमै message oriented, एउटा कुनै न कुनै पर्पस बोकेको सो यस्तो खालको पर्फर्मेन्सेस गर्दाखेरि चाहिँ अझै धेरै रिस्की हुन्छ ट्रिकी हुन्छ किनभने तपाईँको इमोसन्स रङ गयो भने चाहिँ खेलवाड गरे जस्तो पनि देखिन्छ यस्तो सब्जेक्टमा सो त्यो रिस्क थियो तर तपाईँले एकदमै ब्युटिफुली प्रेजेन्ट गर्नुभयो आज आफूलाई सबभन्दा मलाई आज मन परेको वाज तपाईँ जसरी एकदमै ब्यालेन्स भएर डान्स गरिरहनु भएको थियो कि तपाईँको यस्तो गाह्रो स्टेप्सहरू थियो तपाईँ टिप टोजमा डान्स गरिरहनु भएको थियो तपाईँको कस्तो एकदमै कम्प्लिकेटेड लिफ्ट्सहरू गर्नुभएको थियो जुन एकदमै ब्यालेन्समा टिकेको मुभमेन्ट्सहरू थियो तर त्यो पनि स्लो त्यसलाई तपाईँले एकदमै मजाले विदाउट बिइङ नर्भसनेस देखिनँ या हतारिएको पनि देखिनँ सो एकदमै फिलमा फ्लोको साथमा गर्नुभयो सो एकदमै इट वाज अ भेरी हार्ट टचिङ पर्फर्मेन्स थ्याङ्क यू म्याम र सिधै मनमै गएर बस्यो आज अर्को पनि पर्फर्मेन्स सो ब्युटिफुल थ्याङ्क यू म्याम दिलीप सर एकजना महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्थ्यो डान्सरहरू भनेको भगवान्का खेलाडीहरू हुन् रे तपाईँले आज प्रुफ गर्नुभयो कि तपाईँ साँच्चीकै भगवान् खेलाडी हुनु रहेछ गुड लक थ्याङ्क यू सो मच जजेस केही भन्नु छ तपाईँलाई मेरो कोरियोग्राफर प्रशान्त सर सुषमा म्याम यति राम्रो मलाई कन्सेप्ट दिनुभयो उहाँले उहाँ लास्ट भनिदिनु भएको थियो नि रेडी रेडी थ्याङ्क यू विक्रम दा स्पेसली मैले त्यत्रो हलाउँदा पनि उहाँ अलिकति हाँसिदिनु भएको है मेरो त एक्सप्रेसनै गइहाल्थ्यो नि सो थ्याङ्क यू यु क्यान गो एन्जॉय योर फ्रेन्ड्स नाउ थ्याङ्क यू We're heading towards our Oppo break and we will be back. Till then, keep doing boogie woogie boo! Oppo F7, 25 megapixel AI-powered selfie. Capture the real you. Welcome back! हेर्दै हुनुहुन्छ ओप्पो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्ट बुगी वुगी पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट नुडल्स दिनेश
अब हामी ढिला नगरिकन हाम्रो अन्तिम प्रतिस्पर्धीलाई बोलाइहाल्छ। मलाई त्यस्तै लागिरहेछ, जति पनि हामीले प्रस्तुति हेरिरहेछौँ एकदमै मन छोइरहेछ। मै सुरुवात गरौँ। ओके ओके, लेट्स वेलकम। डान्समा थपेर इनर्जी बनाउँछन् दमदार, कथा जोड्नमा छैनन् कोही भन्दा कम, झापाका विस्फोटक बम आउँदैछन्। शुभम नमस्ते, म शुभम। ऊ त्यो देखिराख्नु भएको छ नि, त्यो मेरो लाज हो। र आज तपाईँहरूलाई म मेरो बाल्यकालदेखि मृत्युसम्मको कथा सुनाउँदैछु, र यो मेरो बाल्यकाल। मर्नु नसकेकाहरू यो मेरो युवा अवस्था। दबक कहाँबाट आउँछ यस्तो खाना नपाएको मान्छेहरू? अब मेरो जीवनको अन्तिम क्षण। पानी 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 शुभम, प्रियङ्का म्यामबाट सुरुवात गर्न चाहन्छु म। आज शुभमलाई अलिकति सन्चो छैन हो? हजुर म्याम, त्यो खुट्टाको त्यो यो अम्ला यसरी च्यात्या छ क्या यहाँनिर। आई थिङ्क मैले त्यो अलिअलि फिल गरेँ आज शुभमको पर्फर्मेन्समा, बिकज शुभम चाहिँ विदाउट अ डाउट वान अफ आर मोस्ट स्ट्रङ्गेस्ट पर्फर्मर्स हो यो टिमबाट है। सो बिग राउन्ड अफ अप्लाउज। तपाईँले यस्तो गाह्रो भयो भइकन पनि आज डान्स गर्नुभयो, तर त्यो अलिअलि कहीँ कतै त देखिरहेको थियो, कुनै कुनै स्टेप गर्दाखेरि तपाईँलाई अलिक अप्ठ्यारो भएको जस्तो, अलिकति पेन भएको जस्तो चाहिँ मैले अलिअलि देखिरहेको थिएँ। बट द बेस्ट पार्ट वाज तपाईँले गिभ अप गर्नु भएन र फुल इमोसन्स एन्ड एक्सप्रेसन्सको साथ एउटा जुन आज पनि सेन्सिटिभ टपिक लिएर आउनु भएको छ तपाईँ पनि, लाइक अ लट अफ अदर पर्फर्मेन्सेस, सो भेरी ब्युटिफुल। धेरै ठाउँहरूमा कम्प्लिकेटेड स्टेप्सहरू थियो जुन तपाईँले आफ्नो खुट्टाले नै गर्नुपर्ने थियो, जुन तपाईँले गर्नु पनि भयो, तर स्टिल आई इन्जोयड यर पर्फर्मेन्स। इट वाज भेरी ब्युटिफुल्ली कोरियोग्राफ्ड एन्ड एक्जिक्युटेड। मलाई एकदमै राम्रो लागेको चाहिँ जुन शुभमले त्यो खुट्टाको औँलाले मात्र जुन टेकेर अगाडि बढ्यो, त्यो पार्ट एकदमै राम्रो लाग्यो मलाई। अनि थ्याङ्क यू सर। अर्को मर्ने कसैलाई रहर हुँदैन भनेर जुन ब्यान गरेर यो एपको, त्यो पनि मलाई एकदमै मन पर्यो। अनि त्यस पछाडि अलिकति अगाडि नै त्यो एउटा
हाँसेको एउटा स्टेप थियो, एकदम बच्चाहरू हाँस्छ नि एकदम क्युट है, त्यो पनि एकदमै राम्रो लाग्यो। अलिकति खड्केको चाहिँ जुन टर्निङ लिने बेलामा चाहिँ त्यहाँनिर अलिकति फिनिसिङ भएन, अलिकति प्रब्लम पनि रहेछ खुट्टाको है, अलिक कता कता स्टेपहरू हल्का क्लियर चाहिँ अलिकति देखेको थिएन। डान्स एउटा सिर्जना हो, हामी डान्सरको कर्तव्य भनेको दर्शकलाई हँसाउनु, नचाउनु, रुवाउनु, विश्वास दिलाउनु, सबै काम गर्नु हो। तपाईँले हँसाउनु भएको छ, घरि नचाउनु भएको छ, फुल इन्टरटेनिङ गराउनु भएको छ, र तपाईँले रोउनु पनि भएर तपाईँले आफूलाई प्रुफ गर्नुभयो कि युआर भर्सटाइल। थ्याङ्क यू सो मच। यस, देन गो एन्ड टेक अ सिट। ऑलराइट, हाम्रो बरुम सिक्समा पढ्नुभएका सम्पूर्ण प्रतिस्पर्धीहरूले आफआफ्नो प्रस्तुति दिइसक्नु भएको छ र रिजल्ट मेरो हातमा आइसकेको छ। डुक डुक। And I would like to ask permission from our judges. Judges, we ready? अब म स्टेजमा निम्त्याउन चाहन्छु कविता नेपाली। सागर मगर। र त्यसै गरी म स्टेजमा निम्त्याउन चाहन्छु आतिस जाइरो। कविता, के लाग्छ तपाईँलाई? जजेसहरूको कमेन्ट सुनेर चाहिँ बनाउँछ जस्तो लाग्छ, तर खोइ थाहा छैन के हुन्छ, तर जे भए पनि आइ एम ह्याप्पी। सागर, एकदम डर लाग्दो रहेछ होइन, मैले अगाडि नि भनेको थिएँ साथीहरू बटम सिक्समा पढ्दाखेरि म फर्स्ट टाइम हो नि त पढेको, अनि अगाडि अगाडि अब म सेफ भइरहन्थेँ, अब सायद मेरो नसिब पनि होला होइन, तर लास्टै गाह्रो पो हुँदो रहेछ। आतिश जे हुन्छ आउट भए पनि ठिकै छ, सायद कमी कमजोरी हुनसक्छ ममा पनि, अब यहाँदेखि गएर सायद यहाँ नभए पनि उता गएर आफ्नो घर गएर क्लासमा उयो गरेर अझै म आफूमा सुधार ल्याउने छु। पहिलो नाम जो आज सेफ हुनुहुन्छ आतिश जैरो, युआर सेफ। कंग्रेचुलेसन आतिश, धेरै धेरै धन्यवाद छ। कविता एन्ड सागर, यु बोथ आर सेफ। त्यसै गरी सागर मगर, तपाईँहरू तिनैजना सेफ हुनुभएको छ, तपाईँहरूको बुगी उगीको यात्राले निरन्तरता पाउँदैछ। म स्टेजमा निम्त्याउन चाहन्छु प्रमिला सुनार, त्यसै गरी शुभम भुजेल, सम्पन्नता बिन्दुका। एउटा कुरा बोल्न चाहन्छु ल, यस सर, सम्पूर्ण कन्टेस्टेन्ट भाइ बहिनीहरूलाई तपाईँहरूलाई पनि, किनकि हामी आखिर छोडेर जानै छ यहाँबाट, किनकि अब यहाँबाट बिस्तारै बिस्तारै आउट हुँदै जान्छौँ होइन, त्यसले गर्दा म के भन्न चाहन्छु भने नि तपाईँहरूलाई, छिना र हथौडाको पीडा सहन नसक्ने ढुङ्गा मूर्ति बन्दैन क्या, सङ्घर्ष नै जीवन हो। बुगीको योसम्मको यहाँसम्मको यात्रालाई तपाईँहरू चाहिँ कमा लाउनुहोस् क्या, फुलिष्ठ होइन, बुझ्नुभयो? यहाँबाट गएपछि पनि छ नि सङ्घर्ष र मेहनतलाई साथी बनाउनुहोस्, सफलता तपाईँहरूको पछि लाग्छ सबैलाई। प्रमिला, जस्तै बुगीको जर्नी एन्ड भए पनि लाइक लाइफको जर्नी जुन छ अब यसपछिको त्यो त्यसको सुरुवात हो भन्ने सोच्छु म। सम्पन्नता, आई डोन्ट नो अब के हुन्छ, जे भए पनि आई विल एक्सेप्ट द रिजल्ट एन्ड इफ म आउट भए पनि भयो भने पनि म मेरो प्रतिभा चाहिँ अगाडि बढाइरहनेछु। मेरो लागि सबभन्दा ठुलो जितको कुरा चाहिँ के हो भनेदेखि, यहाँ आउनुभन्दा अगाडि म प्रियङ्का म्यामको पछाडि कोरस नाच्थेँ होइन, आज उहाँको अगाडि पर्फर्म गर्न, एउटा पर्फर्मर भएर पर्फर्म गर्न पाइरहेको छु, त्यो नै मेरो लागि सबभन्दा ठुलो जित हो। अब म जसको नाम लिन गइरहेको छु, उहाँको बुगी बुगीको यात्रा आजबाट अन्त्य हुँदैछ, त्यो नाम रहेको छ प्रमिला सुनार। प्रमिला, सो सरी, स्टिल आई एम श्योर यू मेक इट टु द टप। थ्याङ्क यू एपी वान, थ्याङ्क यू बुगी बुगी, अल द इन्टायर टिम सबलाई, थ्याङ्क यू जजेस एन्ड माई फ्यामिली। थ्याङ्क यू सो मच प्रमिला, आज बुगी बुगीको यात्रालाई निरन्तरता दिँदै हुनुहुन्छ झापाका विस्फोटक बम शुभम। कङ्ग्रेचुलेसन शुभम, सम्पन्नता,
with a heavy heart. I'm sure you'll do the best. You'll do your best in life. First of all, I would like to give thanks to whole Boogie Woogie team, right? And ma mero choreographer ma'am lai ekdam dhanyawad dina chahanchu kinabhane wahale garda na ma yaha samma aipuge. And then mero sathiharu lai I will miss you all. So Sampannata Bindukar and Pramila Sunar, tapai jaba bahira janu huncha pakkai pani, you guys are definitely already popular through Boogie Woogie and tapaile aafno pratibhalai nirantar agadi badhai rakhnu huncha. Aaja tapaiharuko yes stage ma antim moment, bhavishyama yesta stage ma tapaile kati prastuti dinu parne cha tyo aba हामीले थाहा नै पाउनेछौँ. सो वाइ डोन्ट वी फ्रिज इट दिनेश, हामी एउटा सेल्फी लिने हो त. ओके सो कन्टेस्टेन्ट सबैजना सबैजना कम अन. यो हार होइन, यो त एउटा जितको सुरुवात हो. आज हामी माझबाट जाँदै हुनुहुन्छ सम्पन्नता बिन्दुकार, त्यसै गरी प्रमिला सुनार, उहाँहरूलाई अल द बेस्ट फर द फ्युचर. र हामीसँग अब 10 प्रतिस्पर्धीहरू बाँकी रहनेछन्. तपाईँहरू हेर्दै हुनुहुन्थ्यो ओपो सेल्फी एक्सपर्ट एन्ड लिडर प्रेजेन्स बुगी उगी, पावर्ड बाई मेरो टिभी एन्ड स्पोन्सर्ड बाई करेन्ट गुरुङ. यति भन्दै म हुँ तपाईँको होस्ट अजय गुरुङ र म दिनेश काफले, हामीहरू दुवैजना बिदा माग्न चाहन्छौँ. एन्ड किप डान्सिङ एन्ड किप डुइङ बुगी उगी. It's an AP1 presentation.